आज म तपाईलाई गेटवे अफ ट्याली अन्तर्गत मास्टर एकाउन्ट इन्फर्मेसन भित्र रहेको कस्ट क्याटेगोरी र कस्ट सेन्टरको बारेमा जानकारी दिन गइरहेको छु। कस्ट क्याटेगोरी र कस्ट सेन्टर केको लागि प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। जस्तै यहाँ हामी एकाउन्ट्स इन्फर्मेसनमा इन्टर गर्छौँ। यहाँ अहिले कस्ट क्याटेगोरी कस्ट सेन्टर देखाएको छैन र यसलाई हामी एक्टिभ गर्नुपर्छ। एक्टिभ गर्नुभन्दा पहिला हामी यो कस्ट क्याटेगोरी कस्ट सेन्टर प्रयोग गर्नलाई एउटा नयाँ कम्पनी यहाँ क्रिएट गर्ने। जस्तै यहाँ कस्ट क्याटेगोरी कस्ट सेन्टर भनेर चाहिँ प्र्याक्टिकल लागि हामी कम्पनी एउटा क्रिएट गरेर ओपन गरेछौँ र अब हामी यो कस्ट क्याटेगोरी कस्ट सेन्टरको बारेमा हामी बुझ्नेछौँ। यहाँ हामी हेर्न सक्छौँ कस्ट क्याटेगोरी कस्ट सेन्टर अन्तर्गत प्रयोग हुने प्रश्नहरू 1 देखि 9 सम्म यहाँ दिएको छ। 1 नम्बर दिएको छ कस्ट क्याटेगोरी कस्ट सेन्टरको प्रयोग के हो त्यसको बारेमा हामी बुझ्नेछौँ। 2 नम्बर कस्ट क्याटेगोरीको परिचय बुझ्नेछौँ। 3 नम्बरमा कस्ट सेन्टरको परिचयको बारेमा बुझ्नेछौँ। 4 नम्बर हाउ टु एक्टिभ डिएक्टिभ कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर, एक्टिभ गर्ने र डिएक्टिभ कसरी गर्ने कस्ट क्याटेगोरी कस्ट सेन्टर त्यसको बारेमा हामी पढ्नेछौँ। त्यस्तै गरी 5 नम्बर दिएको छ हाउ टु क्रिएट डिस्प्ले अल्टर, क्रिएट कसरी गर्ने, डिस्प्ले कसरी गर्ने, अल्टर कसरी गर्ने कस्ट क्याटेगोरी त्यसको बारेमा हामी यहाँ एक एक गरी हेर्नेछौँ। यहाँ यसको चाहिँ 3टा प्रश्न दिएको छ। यहाँ क्रिएट हाउ टु क्रिएट कस्ट क्याटेगोरी 1 बाई 1, हाउ टु डिस्प्ले कस्ट क्याटेगोरिज, अर्को चाहिँ हाउ टु अल्टर कस्ट क्याटेगोरी। यसभित्र 3टा क्वेसनहरू छन्। यहाँ 6 नम्बर दिएको छ हाउ टु क्रिएट डिस्प्ले अल्टर कस्ट सेन्टर। यहाँ चाहिँ एक एक गरी हामी प्रश्न हेर्न सक्छौँ। हाउ टु क्रिएट कस्ट सेन्टर 1 बाई 1, हाउ टु डिस्प्ले कस्ट सेन्टर, हाउ टु अल्टर कस्ट सेन्टर। यहाँ चाहिँ यसभित्र क्वेसनहरू छ 6 नम्बरमा। त्यस्तै 7 नम्बर हाउ टु क्रिएट अल्टर लेजर एन्ड एक्टिभेट कस्ट सेन्टर, लेजर कसरी क्रिएट गर्ने र त्यसभित्र कस्ट सेन्टर कसरी एक्टिभेट गर्ने कस्ट क्याटेगोरी कस्ट सेन्टर त्यसको बारेमा हामी हेर्नेछौँ। 8 नम्बर हाउ टु इन्ट्री भाउचर विथ कस्ट क्याटेगोरी कस्ट सेन्टर, हामी भाउचर इन्ट्री गर्दाखेरि कसरी भाउचर इन्ट्री गर्ने कस्ट क्याटेगोरी कस्ट सेन्टर सहित त्यसको बारेमा हामी हेर्नेछौँ। र लास्टमा हामी हाउ टु सी रिपोर्ट अफ कस्ट क्याटेगोरी कस्ट सेन्टर, त्यसको रिपोर्ट हामी कसरी हेर्ने, यो हामी टोटल कस्ट क्याटेगोरी कस्ट सेन्टरको कलम वाइज हामी हेर्न सक्छौँ र यसको बारेमा हामी पढ्नेछौँ। यहाँ दिएको छ कस्ट क्याटेगोरिज र कस्ट सेन्टरको प्रयोग, यो के को लागि प्रयोग गरिन्छ यहाँ हामी हेर्न सक्छौँ। यो आवश्यक खाताभित्र हाम्रो कम्पनी वा पसलको खर्चहरू शीर्षक अनुसार हिसाब राख्न वा सेट गर्नका लागि प्रयोग गरिन्छ। यो खाता अन्तर्गत पर्ने भएको हुनाले यसलाई उप खाता अथवा सब लेजर पनि भन्न सकिन्छ। यहाँ उदाहरण दिएको छ जस्तैमा विदाउट कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर भाउचर, यो भाउचर ए नम्बरमा दिएको छ। बिना कस्ट क्याटेगोरी कस्ट सेन्टरको भाउचर यहाँ डाइरेक्ट सेलेरी एकाउन्ट 10,000 र डेबिटमा क्यास एकाउन्टमा चाहिँ 10,000 दिएको छ। यसमा कस्ट क्याटेगोरी कस्ट सेन्टर प्रयोग भएको छैन। तर दोस्रोमा हामी हेर्न सक्छौँ विथ कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर भाउचर, यहाँ चाहिँ सेलेरी पे गरियो तर यहाँ डिटेलमा कसलाई पे गरियो यो लेजर भयो, सेलेरी एकाउन्ट लेजर भयो, यो भनेको कस्ट क्याटेगोरी भयो र नामहरू जति छन् यो सबै कस्ट सेन्टर हुन्। यो नामलाई हामी कस्ट सेन्टर भन्छौँ। यसको बारेमा हामी हेर्नेछौँ। यहाँ चाहिँ सेलेरी दियो तर कुन कुन व्यक्तिलाई दियो त्यो सबै डिटेल राख्नलाई कस्ट क्याटेगोरी कस्ट सेन्टर प्रयोग गरिन्छ। र डेबिटमा यहाँ क्यास एकाउन्ट 10,000 देखाएको छ। यसको बारेमा अब हामी दोस्रोमा हेर्न सक्छौँ। दोस्रो बुदामा कस्ट क्याटेगोरिजको परिचय, यो एकाउन्ट्स इन्फर्मेसन अन्तर्गत पर्ने कमान्ड हो। यसलाई F11 बाट एक्टिभ डिएक्टिभ गर्नुपर्छ। यसबाट खर्चको शीर्षक सेट गर्नलाई प्रयोग गरिन्छ। यसलाई नयाँ बनाउनलाई क्रिएट, हेर्नलाई डिस्प्ले र सच्याउन वा मेट्नका लागि अल्टर प्रयोग गरिन्छ। यहाँ हामी इक्जाम्पलमा हेर्न सक्छौँ। लेजरमा चाहिँ हाउस रेन्ट एकाउन्ट, सेलेरी एकाउन्ट र स्टेसनरी एकाउन्ट दिएको छ। त्यस्तै कस्ट क्याटेगोरिजमा कस्ट क्याटेगोरी अन्तर्गत हामी हाउस रेन्ट राख्न सक्छौँ, त्यस्तै सेलेरी राख्न सक्छौँ र स्टेसनरी राख्न सक्छौँ। र कस्ट सेन्टरमा चाहिँ यसको डिटेलमा चाहिँ हामी हाउस रेन्ट अन्तर्गत रेन्ट, इलेक्ट्रिसिटी र गार्बेज राख्न सक्छौँ। त्यस्तै सेलेरीमा कुन कुनलाई व्यक्तिलाई पेमेन्ट गर्ने हो त्यो हामी यहाँ नाम राखेछौँ। राम यादव, सीता थापा, मनोहर भनेर राखेछौँ।
स्टेसनरी अन्तर्गत A4 पेपर, बुक, डट पेन, इङ्क, स्ट्याप्लर यिनीहरू दिएको छ, रेजिस्टर दिएको छ र यसलाई हामी पेमेन्ट गर्न सक्छौँ अथवा जर्नलमा हामी इन्ट्री गर्न सक्छौँ र लास्टमा हामी रिपोर्ट हेर्न सक्छौँ। अब हामी कस्ट सेन्टरको परिचय बारेमा हेर्नेछौँ। यहाँ कस्ट सेन्टरको परिचय एकाउन्ट इन्फर्मेसन अन्तर्गत पर्ने कमान्ड हो। यसलाई F11बाट एक्टिभेट गर्नुपर्छ। यसबाट खर्चको उपशीर्षक सेट गर्नलाई प्रयोग गरिन्छ। यसलाई नयाँ बनाउनलाई क्रिएट, हेर्नलाई डिस्प्ले र सच्याउन वा मेट्नलाई अल्टर प्रयोग गरिन्छ। यहाँ हामी के बुझ्नु पर्यो भने कस्ट सेन्टरमा यिनीहरू भयो, यो कोलनको कस्ट सेन्टर अन्तर्गत यिनीहरू पर्छ र कस्ट क्याटेगोरीमा यो क्याटेगोरिज यिनीहरू पर्छन् र लेजरमा यो हाम्रो लेजर माथिको लेजर भयो। अब हामी प्रश्न नम्बर 4 मा हेर्छौँ। प्रश्न नम्बर 4 मा दिएको छ यहाँ हाउ टु एक्टिभ अर डिएक्टिभ कस्ट क्याटेगोरी कस्ट सेन्टर। एक्टिभ गर्ने कसरी त्यसको बारेमा हामी हेर्नेछौँ। एकाउन्ट्स इन्फर्मेसनमा कसरी एक्टिभ गर्ने, जस्तै हामी एकाउन्ट्स इन्फर्मेसन गेटवे अफ टेलीको एकाउन्ट इन्फर्मेसनमा हामी जान्छौँ, इन्टर बटन थिच्छौँ र यहाँ कस्ट क्याटेगोरी कस्ट सेन्टरको खाली ठाउँ यहाँ देखाएको छ। यो कस्ट क्याटेगोरी कस्ट सेन्टर यहाँ कसरी एक्टिभ गर्ने, त्यसको लागि हामी किबोर्डको F11 बटन थिच्छौँ अथवा यहाँ फिचरमा हामी क्लिक गर्छौँ। F11 बटन थिचेर पनि हामी गर्न सक्छौँ अथवा क्लिक गरेर पनि गर्न सक्छौँ। यहाँ कम्पनी फिचर भनेर देखिन्छ। कम्पनी फिचरमा एकाउन्टिङ फिचरमा जाने, एरोबाट सिलेक्ट गर्ने, डाउन एरोबाट र इन्टर बटन थिच्ने। त्यसपछि हामी इन्टर बटन थिच्दै तल जान्छौँ र यो मेन्टेन कस्ट सेन्टरमा चाहिँ हामी Y बटन थिचेर इन्टर बटन थिच्छौँ। अर्को युज कस्ट सेन्टर फर जब कस्टिङमा Y बटन थिचेर इन्टर बटन थिच्ने। त्यसै मोर देन वन पेरोल कस्ट क्याटेगोरीमा Y बटन थिचेर इन्टर बटन थिच्ने। यो 3 ठाउँमा हाम्रो यस हुनपर्छ र यो सेभ गर्नलाई हामी किबोर्डको कन्ट्रोल A बटन थिचेर पनि सेभ गर्न सक्छौँ अथवा इन्टर बटन थिच्दै हामी लास्टमा एसेटमा गएर हामी इन्टर बटन थिचेर पनि हामी सेभ गर्न सक्छौँ र अब एक्टिभ भयो कि नै त्यो हेर्नलाई हामी किबोर्डको एकचोटि एस्केप बटन थिच्ने। त्यसपछि हामी एकाउन्ट्स इन्फर्मेसनमा हामी यहाँ हेर्न सक्छौँ कस्ट क्याटेगोरी कस्ट सेन्टर एक्टिभ भएको छ। यसरी हामी के गर्न सक्छौँ, यदि हामी त्यो 3टा यस गरेको अप्सनलाई नो गर्यौँ भने यो कस्ट क्याटेगोरी कस्ट सेन्टर यहाँबाट हट्छ। यसरी हामी एक्टिभ डिएक्टिभ गर्न सक्छौँ अथवा एक्टिभ अथवा इनएक्टिभ गर्न सक्छौँ। अर्को यहाँ प्रश्न दिएको छ यहाँ हाउ टु क्रिएट डिस्प्ले अल्टर कस्ट क्याटेगोरी कस्ट सेन्टर। क्रिएट मिन्स बनाउनु, नयाँ बनाउनलाई प्रयोग गरिन्छ। डिस्प्ले भनेको बनाइएकोलाई हेर्नलाई प्रयोग गरिन्छ र अल्टर भनेको सच्याउनलाई प्रयोग गरिन्छ। यससँग 3टा प्रश्न दिएको छ। हाउ टु क्रिएट कस्ट क्याटेगोरिज वन बाई वन, अर्को दिएछ हाउ टु डिस्प्ले कस्ट क्याटेगोरिज, अर्को दिएछ हाउ टु अल्टर कस्ट क्याटेगोरिज। पहिला हामी क्रिएट गर्छौँ, वन बाई वन क्रिएट गर्छौँ। यसमा हामी क्रिएट गर्ने भनेको कस्ट क्याटेगोरी क्रिएट गर्ने हो। जस्तै कस्ट क्याटेगोरीमा यहाँ हामी हेर्न सक्छौँ कस्ट क्याटेगोरीमा दिएको छ हाउस रेन्ट सेलेरी दिएको छ। यसमा हामी सिक्नलाई हामी एउटा मात्र क्रिएट गर्छौँ, सेलेरीलाई क्रिएट गर्ने। अब यसलाई क्रिएट गर्नलाई हामी ट्याली हाम्रो ओपन हुनपर्छ र हामी एस्केप बटन थिचेर गेटवे अफ ट्यालीमा जाने, त्यसपछि एकाउन्ट्स इन्फोमा जाने, इन्टर बटन थिच्ने, त्यसपछि कस्ट क्याटेगोरिजमा जाने। यहाँ त्यसपछि यहाँ सिंगल कस्ट क्याटेगोरी र मल्टिपल कस्ट क्याटेगोरी दिएको छ। हामी जहिले पनि सिंगलबाट क्रिएट गर्नुपर्ने हुन्छ। सिंगलबाट एउटा क्रिएट हुन्छ भने मल्टिपलबाट एकभन्दा बढी हामी एकै पटकमा क्रिएट गर्न सक्छौँ। तर हामी एक एक गरी क्रिएट गर्नलाई हामी सिंगलबाट युज गर्छौँ। सिंगलमा जाने र क्रिएटमा जाने, इन्टर बटन थिच्ने। त्यसपछि यहाँ कस्ट क्याटेगोरी क्रिएसन भनेर स्क्रिन देखिन्छ र यसमा नेममा चाहिँ हामी सेलेरी टाइप गर्छौँ, सेलेरी। त्यसपछि एलोकेट रेभिन्यू आइटम, यो ट्याक्सेबल हो कि हैन सेलेरी, यो ट्याक्सेबल हो, जसले गर्दा हामी यस राख्छौँ र यसलाई हामी नो गर्छौँ। अर्को पनि हामी यहाँ क्रिएट गर्न सक्छौँ हाउस रेन्ट, हाउस रेन्ट, इन्टर बटन थिच्ने। एलिजमा निक नेम यहाँ राखिन्छ, यहाँ जस्ता त्यस्तै राख्ने, इन्टर बटन थिच्ने र यो चाहिँ ट्याक्सेबल एमाउन्ट होइन, जसले गर्दा यसलाई हामी नो गर्छौँ र यसलाई हामी एलोकेट नन रेभिन्यू आइटम, यो चाहिँ ट्याक्सेबल होइन, जसले गर्दा हामी यसैलाई राख्नुपर्ने हुन्छ, इन्टर बटन थिच्ने। अब यसलाई ब्याक जानलाई हामी एस्केप बटन थिच्छौँ, फेरि एस्केप बटन थिच्ने 2 पटक। त्यसपछि हामी डिस्प्लेबाट हेर्न सक्छौँ। यहाँ चाहिँ डिस्प्लेमा जाने र इन्टर बटन थिच्ने,
त्यसै लिस्ट अफ कस्ट क्याटेगोरिज यहाँ दिएको छ। हामीले क्रिएट गरेको हाउस रेन्ट र सेलरी हो र प्राइमरी कस्ट क्याटेगोरी भनेको यो चाहिँ ट्यालीले डिफल्टमा यो राखेको हुन्छ, यो चाहिँ आफै क्रिएट गरेको हुन्छ। यो हामीले क्रिएट गर्यो भनेको हाउस रेन्ट र सेलरी, यहाँ चाहिँ हामी कस्ट क्याटेगोरी क्रिएट गरेछौँ। तर हाउस रेन्टमा चाहिँ यहाँ दुईटा ई भएको छ, जसले गर्दा यसलाई सच्याउनलाई हामी फेरि स्केप जान्छौँ, स्केप बटन थिच्ने र अल्टरमा गएर हामी सच्याउन सक्छौँ, इन्टर बटन थिच्ने र यसलाई फेरि कुनलाई सच्याउनु त्यसलाई सिलेक्ट गर्ने, इन्टर बटन थिच्ने र यहाँ हामी सच्याउन सक्छौँ। फेरि अर्को टाइप गर्न सक्छौँ हाउस रेन्ट अनि इन्टर बटन थिच्ने, इन्टर बटन थिच्ने। केही कुरा सच्याउनु पर्यो भने यहाँ अप्सनहरू पनि हामी सच्याउन सक्छौँ र इन्टर बटन थिचेर हामी सेभ गर्न सक्छौँ र यहाँ हामी हेर्न सक्छौँ सच्याइएको, यसरी यो अनुसार हामी सच्याउन सक्छौँ। यसबाट फेरि हामी बाहिर निस्किन्छौँ। यो क्रिएट डिस्प्ले हामी गरिसक्यौँ। फेरि हामी गेटवे अफ ट्यालीमा जान्छौँ, स्केप बटन थिच्दै पालै पालो र गेटवे अफ ट्यालीमा हामी आइसक्यौँ। अर्को प्रश्न यहाँ दिएको छ, यहाँ 5 मा दिएको छ हाउ टु क्रिएट डिस्प्ले अल्टर कस्ट सेन्टर। अब हामी कस्ट सेन्टरलाई कसरी क्रिएट गर्ने र क्रिएट गरेलाई कसरी हेर्ने र सच्याउनलाई अल्टर कसरी गर्ने, यहाँ यस अन्तर्गत 3टा प्रश्न दिएको छ। हाउ टु क्रिएट कस्ट सेन्टर 1 by 1, हाउ टु डिस्प्ले कस्ट सेन्टर, हाउ टु अल्टर कस्ट सेन्टर। अब यहाँ कस्ट सेन्टर अन्तर्गत के छ त्यो हामी हेर्न सक्छौँ। सेलरी अन्तर्गत यहाँ राम यादव, सीता थापा, मनोहर भनेर व्यक्तिहरूको नाम दिएको छ। यहाँ कस्ट सेन्टर अन्तर्गत हामी हेर्न सक्छौँ। अब यो 1 by 1 हामी क्रिएट गर्छौँ। यसलाई क्रिएट गर्न हामी फेरि ट्यालीलाई ओपन गर्ने र गेटवे अफ ट्यालीको एकाउन्ट्स इन्फर्मेसनमा जाने र हामी कस्ट क्याटेगोरी त अघि नै क्रिएट गरिसक्यौँ। अब हामी कस्ट सेन्टर क्रिएट गर्छौँ र इन्टर बटन थिच्ने। यहाँ पनि हामी सिङ्गलबाट नै क्रिएट गर्छौँ, यहाँ क्रिएटमा जाने र इन्टर बटन थिच्ने। त्यसपछि यहाँ हामी माथि जानलाई हामी किबोर्डको ब्याक स्पेस थिचेर हामी माथि जान सक्छौँ र यहाँ स्पेस बटन थिच्ने। त्यसपछि लिस्ट अफ क्याटेगोरी, यो कुन क्याटेगोरी अन्तर्गत हामी कस्ट सेन्टर क्रिएट गर्दैछौँ त्यो हामी चुज गर्न सक्छौँ। हामी सेलरी अन्तर्गत क्रिएट गर्दैछौँ, इन्टर बटन थिच्ने। त्यसपछि यहाँ हामी राम यादव भनेर चाहिँ हामी क्रिएट गर्छौँ र इन्टर बटन थिच्ने। एलिजमा जस्ताको त्यस्तै राख्ने, केही पनि नराख्ने यहाँ। र यो अन्डर प्राइमरी हुन्छ, लिस्ट अफ कस्ट सेन्टर प्राइमरी हुन्छ र इन्टर बटन थिच्ने र यो यसलाई हामी नो नै राख्छौँ र एसेट बटन थिच्ने, एसेटमा इन्टर बटन थिच्ने। फेरि हामी सेलरी अन्तर्गत हामी सीता थापा पनि राखेछौँ, सीता थापा, फेरि इन्टर बटन थिच्ने, जस्ता त्यस्तै इन्टर बटन थिच्दै जाने। त्यसै मनोहर भनेर फेरि हामी अर्को कस्ट सेन्टर क्रिएट गर्छौँ र इन्टर बटन थिचेर प्राइमरी राख्छौँ र नो राख्छौँ र एसेटमा इन्टर बटन थिच्छौँ र यसलाई ब्याक जानलाई हामी किबोर्डको स्केप बटन एकचोटि थिच्ने, फेरि थिच्ने। त्यसपछि हामी डिस्प्ले गरेर हेर्न सक्छौँ। कस्ट सेन्टर यहाँ देखाएको छ, कस्ट सेन्टरमा हामी डिस्प्लेमा हेर्न सक्छौँ। हामीले क्रिएट गरेको मनोहर सेलरी अन्तर्गत पर्छ, राम यादव सेलरी अन्तर्गत पर्छ, सीता थापा सेलरी अन्तर्गत पर्छ। यो भनेको यो साइडको कस्ट क्याटेगोरी हो र यो भनेको कस्ट सेन्टरहरू हो। र फेरि हामी ब्याक जानलाई स्केप बटन थिच्छौँ, फेरि स्केप बटन थिचेर गेटवे अफ ट्यालीमा जाने। यो हामी गेटवे अफ ट्यालीमा ब्याक गइसक्यौँ। अर्को यहाँ बुँदा दिएको छ, यो हामी कस्ट सेन्टर पनि क्रिएट गऱ्यौँ, डिस्प्ले अल्टर पनि गऱ्यौँ। अब हामी अर्को प्रश्न हेर्नेछौँ। यहाँ दिएको छ 7 नम्बर दिएको छ हाउ टु क्रिएट अल्टर लेजर एन्ड एक्टिभेट कस्ट क्याटेगोरिज। हामी लेजर कसरी क्रिएट गर्ने यहाँ हामी हेर्न सक्छौँ माथि। जस्तै यो हामी कस्ट क्याटेगोरी कस्ट सेन्टर क्रिएट गऱ्यौँ। अब यसको लेजर हामी क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै सेलरी अन्तर्गत हामी यो सेलरी एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ यसलाई। अब यसलाई चाहिँ हामी क्रिएट गर्नलाई हामी ट्यालीलाई ओपन गर्छौँ र एकाउन्ट्स इन्फर्मेसनमा जाने, त्यसपछि लेजरमा जाने, त्यसपछि क्रिएट गर्ने र यहाँ हामी सेलरी एकाउन्ट क्रिएट गर्छौँ। सेलरी एकाउन्ट यसरी क्रिएट गर्ने, टाइप गरेर अनि इन्टर बटन थिच्ने। अन्डरमा के हुन्छ भने यो हाम्रो सेलरी मन्थली पेमेन्ट भएको हुनाले हाम्रो यो खर्च हो, महिना महिना खर्च हो, जसले गर्दा हामी इन्डाइरेक्ट एक्सपेन्सेस राख्छौँ। यहाँ यदि इन्डाइरेक्ट एक्सपेन्सेस चुज छैन भने आइएन टाइप गर्ने, त्यसपछि यहाँ हाइलाइट देखिन्छ, त्यसपछि इन्डाइरेक्ट एक्सपेन्सेसमा हामी एरो बटन थिचेर यसलाई हामी सिलेक्ट गर्छौँ र इन्टर बटन थिच्छौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यो इन्भेन्ट्री भ्यालु आर एफेक्टेडमा यहाँ नो हुन्छ।
यसलाई नो गर्ने। यो पर्चेज र सेल्स लेजरमा मात्र यस हुन्छ, बाँकीमा नो हुन्छ। र यहाँ चाहिँ यो कस्ट सेन्टर आर एप्लिकेबलमा चाहिँ यहाँ यस हुनपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने सेलेरीभित्र यो कस्ट सेन्टर आर एप्लिकेबल यदि हामी नो गऱ्यौँ भने यो कस्ट क्रेडिट कस्ट सेन्टर क्रिएट गरेको काम गर्दैन, जसले गर्दा यसलाई हामी एस राख्छौँ। यदि नो छ भने यसलाई एस राख्ने र इन्टर बटन थिच्ने र एट लास्ट हामी एसेटमा गएर इन्टर बटन थिच्छौँ। त्यसपछि यदि हामी अलरेडी लेजर हामी क्रिएट गरेछौँ भने हामी अल्टरबाट पनि हामी सच्याउन सक्छौँ। जस्तै हामी सेलेरी क्रिएट गरेछौँ र सेलेरीमा चाहिँ इन्टर बटन थिचेर यदि हाम्रो कस्ट सेन्टर आर एप्लिकेबल नो छ भने यो ठाउँमा हामी वाई बटन थिचेर इन्टर बटन थिचेर हामी सेभ गर्न सक्छौँ, अल्टरबाट सच्याउन सक्छौँ। त्यसको लागि के गरिन्छ, यो कस्ट सेन्टरलाई एक्टिभबाट गर्नलाई अल्टरबाट हामी एक्टिभ गर्न सक्छौँ। त्यसो फेरि ब्याक जान हामी किबोर्डको स्केप बटन थिच्ने, 2 पटक थिच्ने, त्यसो तेस्रो पटक, चौथो पटक थिचेर हामी गेट अफ ट्यालीमा जान्छौँ। त्यसपछि अर्को यहाँ बुदा दिएको छ, यो तरिकाले हामी लेजर क्रिएट गर्न सक्छौँ। त्यसपछि हाउ टु इन्ट्री भाउचर विथ कस्ट क्याटेगोरिज। अब हामी यो भाउचर इन्ट्री कसरी गर्ने, यसमा हामी कस्ट क्रेडिट कस्ट सेन्टरको सुरुदेखि लास्टसम्म हामी रिपोर्टसम्म हामी गरिरहेछौँ। यसमा चाहिँ कुनै पनि कन्फ्युजन नहोस् भनेर चाहिँ सुरुदेखि लास्टसम्म हामी यसको प्रयोग गरिरहेछौँ। अब हामी भाउचर इन्ट्री कसरी गर्ने त्यसको लागि हामी प्रयोग गर्छौँ। यो हाम्रो खर्च भएको कारणले गर्दा हामी पेमेन्टमा जान्छौँ, यसलाई ट्यालीलाई ओपन गर्ने। त्यसपछि हामी यहाँ ट्रान्जेक्सनमा जान्छौँ, ट्रान्जेक्सनभित्र एकाउन्टिङ भाउचरमा जाने र इन्टर बटन थिच्ने। त्यसपछि किबोर्डको F5 बटन थिच्ने, F5 बटन थिच्ने, अथवा यहाँ चाहिँ पेमेन्टमा गएर हामी क्लिक गर्न सक्छौँ। यहाँ अलरेडी पेमेन्टमा आइसकेको छ। अब यहाँ हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ एकाउन्ट्स भनेर यहाँ देखाएको छ, यसलाई चाहिँ हामी यो डेबिट क्रेडिट ल्याउनु पर्यो। त्यसको लागि हामी यहाँ चाहिँ कन्फिगरेसनमा जाने, यहाँ F12 बटन थिच्ने अथवा कन्फिगरेसनमा क्लिक गरेर पनि हामी ल्याउन सक्छौँ। र यहाँ दोस्रोमा जाने र यो ठाउँमा युज सिङ्गल इन्ट्री मोड फर पेमेन्ट रिसिभ कन्ट्रा। अहिले यो सिङ्गल मोड इन्ट्रीमा छ, हामी डबल मोडमा ल्याउनलाई हामी के गर्छौँ, यसलाई हामी नो गर्छौँ। नोको लागि एन बटन थिच्ने, इन्टर बटन थिच्ने। त्यसपछि हामी अर्को यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। यो ठाउँमा युज क्रेडिट डेबिट इन्स्टेड अफ टु बाई। यहाँ सपोज अहिले हामी इक्जाम्पलको लागि यसलाई हामी नो नै राखौँ र यसलाई हामी एक्सेप्ट गर्नलाई हामी कन्ट्रोल ए बटन थिचेर पनि गर्न सक्छौँ अथवा इन्टर बटन थिचेर पनि हामी लास्टमा गर्न सक्छौँ। यहाँ चाहिँ के छ भने डेबिट क्रेडिट आएन। अब यो डेबिट क्रेडिट ल्याउनलाई हामी के गर्छौँ, फेरि कन्फिगरेसनमा क्लिक गर्ने। त्यसपछि यसलाई पनि हामी के गर्छौँ, एस गर्छौँ र इन्टर बटन थिचेर कन्ट्रोल ए बटन थिचेर हामी सेभ गर्छौँ र यो डेबिट क्रेडिट आउँछ। र यसलाई एकचोटि फेरि हामी के गर्छौँ, किबोर्डको ब्याक जानलाई स्केप बटन थिच्ने, फेरि स्केप बटन थिच्ने र भाउचरमा गएर फेरि हामी इन्टर बटन थिचेर यहाँ हामी यो ल्याउन सक्छौँ। त्यसपछि हामीले के गर्नुपर्छ भने यहाँ अब भाउचर इन्ट्री गर्नलाई हामी यो सेलेरी अन्तर्गत हामी कस्ट क्रेडिट कस्ट सेन्टर राखेछौँ। अब यसलाई सेलेरीलाई सिलेक्ट गरेर इन्टर बटन थिच्ने। त्यसपछि यहाँ हामी डेबिटमा सपोज 10,000 रुपियाँ हामी डेबिट तिर्यौँ, इन्टर बटन थिच्ने। त्यसपछि यहाँ देखाउँछ, हामी यहाँ हेर्न सक्छौँ कस्ट क्याटेगोरी देखाएको छ, स्पेस बटन एकचोटि थिच्ने। त्यसपछि लिस्ट अफ क्याटेगोरीमा यहाँ चाहिँ हाम्रो सेलेरी हुन्छ। लिस्ट अफ क्याटेगोरीमा हामी सेलेरी क्रिएट गरेको थियौँ, इन्टर बटन थिच्ने। त्यसपछि नेम अफ कस्ट सेन्टर, अब यो सेलेरी अन्तर्गत कसलाई हामी पेमेन्ट गर्ने हो त्यो व्यक्तिको नाम ल्याउनलाई हामी फेरि यो स्पेस बटन थिच्छौँ र यहाँ चाहिँ लिस्ट अफ कस्ट सेन्टर नाम देखाउँछ। यहाँ सुरुमा हामी माथिको लागि सिलेक्ट गरेर इन्टर बटन थिच्ने, मनोहरलाई चुज गरेर इन्टर बटन थिच्ने। मनोहरलाई सपोज हामी 4,000 पेमेन्ट गऱ्यौँ र इन्टर बटन थिच्ने, फेरि स्पेस बटन थिच्ने। त्यसरी राम यादवलाई हामी 6,000 पेमेन्ट नगरेर हामी 5,000 पेमेन्ट गऱ्यौँ। त्यसै फेरि हामी स्पेस बटन थिच्छौँ र सीता थापालाई जाने र सीता थापालाई हामी 1,000 हामी पेमेन्ट गऱ्यौँ र इन्टर बटन थिच्ने, फेरि इन्टर बटन थिच्ने। त्यसपछि यो क्रेडिटमा
कर्सर हुन्छ फेरि हामी इन्टर बटन थिच्छौँ र यो हामी क्यास पेमेन्ट गरेछौँ जसले गर्दा यो क्यासलाई सिलेक्ट गर्ने र इन्टर बटन थिच्ने। यहाँ चाहिँ ब्यालेन्समा देखाएको छ, रेडमा देखाएको छ, यो चाहिँ हाम्रो क्यास अहिले हामी लगानी गरेको छैनौँ जसले गर्दा यो चाहिँ रेडमा देखाएको छ, यो नेगेटिभ ब्यालेन्स भने बुझिन्छ। हामीसँग क्यास छैन जसले गर्दा यो चाहिँ रेडमा देखाएको छ। यो हामी जस्ट इक्जाम्पलको लागि हामी गरेका छौँ। यसमा अहिले लगानी नगरेको कारणले गर्दा क्यापिटल लगानी गर्नुपर्छ नि मात्रै चाहिँ यो ब्ल्याकमा देखाउँछ। त्यसमा हामी इन्टर बटन थिच्छौँ। यहाँ वार्निङ पनि दियो, देखायो यहाँ नेगेटिभ क्यास एनआरएस 10,000 इन्टर बटन थिच्ने। त्यसपछि नरेसनमा बिङ क्यास पेड अन स्यालेरी भनेर चाहिँ हामी राख्न सक्छौँ र एसेटमा गएर इन्टर बटन थिच्छौँ। यो तरिकाले हामी के गर्न सक्छौँ, कस्ट क्याटेगोरी कस्ट सेन्टर भाउचरमा हामी युज गर्न सक्छौँ। र यसलाई पुनः हेर्नलाई हामी पेज अप बटन थिचेर पनि हामी गर्न सक्छौँ। यहाँ हामी हेर्न सक्छौँ यो भनेको एकाउन्ट भयो, यो भनेको स्यालेरी भनेको कस्ट क्याटेगोरी भयो र मनोहर राम सीता भनेको यो कस्ट सेन्टरहरू प्रयोग भएको हामी हेर्न सक्छौँ। अब अर्को बुदा यहाँ दिएको छ, हाउ टु सी रिपोर्ट अफ कस्ट क्याटेगोरिज। कस्ट क्याटेगोरी रिपोर्ट कसरी हेर्ने, त्यसको लागि हामी फेरि ट्यालीलाई ओपन गर्छौँ र किबोर्डको स्केप बटन थिच्दै जाने, स्केप बटन थिच्दै गेटवे अफ ट्यालीमा जाने। हामी गेटवे अफ ट्यालीमा आइसक्यौँ र हामी के गर्छौँ, डिस्प्लेमा जान्छौँ। डिस्प्लेमा गएर इन्टर बटन थिच्ने अथवा डी बटन थिचेर पनि हामी गर्न सक्छौँ। यहाँ रेड जुन देखाउँछ त्यसलाई हामी थिच्न सक्छौँ, डी। त्यसपछि हामी स्टेटमेन्ट अफ एकाउन्टमा जान्छौँ। यहाँ एस बटन थिचेर पनि गर्न सक्छौँ डाइरेक्ट, तर हामी इन्टर बटन थिच्छौँ। त्यसै कस्ट सेन्टरमा जाने र इन्टर बटन थिच्ने, यो क्याटेगोरी समरीमा जाने र इन्टर बटन थिच्ने र यहाँबाट हामी रिपोर्ट हेर्न सक्छौँ। सेलेरीमा चाहिँ हामी कुन डेटमा हामी सेलेरी पेमेन्ट गरेछौँ यहाँ डेट पनि देखाउँछ र 10,000 हामी कसलाई तिरेछौँ यो सबै डिटेल यहाँ हामी हेर्न सक्छौँ। यो तरिकाले हामी कस्ट क्याटेगोरी कस्ट सेन्टरको प्रयोग गर्छौँ। धन्यवाद।